नाइन्टिनको दैनिक अध्यावधिक विवरण लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट उपस्थित छु पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु हालसम्म पिसिआर विधिबाट परीक्षण गरिएका परीक्षण नमुनाहरूको सङ्ख्या तेह्र नमुना हजार आठ सय पचास पुगेको छ त्यसै गरी आरडिटी विधिबाट गरिएका नमुना परीक्षणको सङ्ख्या बाहन्न हजार दुई सय सत्ताइस पुगेको छ गत चौबिस घण्टामा थप एक हजार पाँच सय बयासीवटा परीक्षणहरू भएका छन् हालसम्म आरडिटी परीक्षणको विवरण जो प्रदेशहरूबाट प्राप्त भएका छन् ती विवरणहरूको बारेमा अपडेट गराउन चाहन्छु प्रदेश नम्बर एकमा हालसम्म एक छ हजार एक, एक सय बाइस प्रदेश नम्बर दुईमा पाँच हजार सात सय अठहत्तर बागमती प्रदेशमा आठ हजार नौ सय चालिस गण्डकी प्रदेशमा छ हजार चौहत्तर त्यसै गरी प्रदेश नम्बर पाँचमा पाँच हजार एक सय त्रियानब्बे कर्णाली प्रदेशमा पाँच हजार आठ सय छ्याहत्तर र सुदूरपश्चिम प्रदेशमा चौध हजार दुई सय चौवालिसवटा परीक्षण भएका छन् यसरी कुल आरडिटी को परीक्षण सङ्ख्या बाहन्न हजार दुई सय सत्ताइस पुगेको छ क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको विवरण दिन चाहन्छु आज एक्काइस हजार उनान्सौजना क्वारेन्टाइनमा हुनुहुन्छ जसमध्ये प्रदेश नम्बर एकमा दुई हजार एक, एक सय चौबिस प्रदेश नम्बर दुईमा एक हजार दुई सय नब्बे बागमती प्रदेशमा दुई सय अन्ठाउन्न गण्डकी प्रदेशमा सात सय छब्बिस त्यसै गरी प्रदेश नम्बर पाँचमा आठ हजार नौ सय बाइस कर्णाली प्रदेशमा तिन हजार सात सय चौन्न र सुदूरपश्चिम प्रदेशमा चार हजार पच्चिसजना व्यक्तिहरू क्वारेन्टाइनमा रहनुभएको छ आइसोलेसनमा रहेका सम्भावित र सङ्क्रमितहरूको सङ्ख्या एक सय बिस छ काठमाडौँ उपत्यकाभित्र दुई र उपत्यका बाहिर जम्मा एक सय अठारजना हुनुहुन्छ कल सेन्टरको बारेमा अपडेट गराउन चाहन्छु दुईवटा कल सेन्टर एघार तेत्तिस र एघार पन्ध्र ए कल सेन्टरहरूमा गत चौबिस घण्टामा एक हजार छ सय बयानब्बेवटा हामीलाई कल प्राप्त भएका छन् यी कलहरूको हाम्रा स्वास्थ्य कर्मी तथा चिकित्सकहरूले उत्तर दिनुभएको छ यहाँहरू क्वारेन्टाइनमा रहिरहेको बेलामा सिधा सम्पर्क गर्ने माध्यम एउटा कल सेन्टर हो यसको उपयोग गरिदिनु हुन पनि हामी आग्रह गर्छौँ त्यसै हाम्रो मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र वेब पेज कोभिड नाइन्टिनको बारेमा विशेष वेब पेज छ कोभिड नाइन्टिन डट एमओएचपी डट जिओभी डट एनपी नामको यो दुईवटा एप्लिकेसनहरूमा आफ्नो स्व मूल्याङ्कन फारम हालसम्म भर्ने व्यक्तिहरूको सङ्ख्या बत्तीस हजार आठ सय छेपन्न पुगेको छ जसमध्ये गत चौबिस घन्टामा मात्र तिन सय अठासीजनाले आफ्नो स्व मूल्याङ्कन फारम भर्नुभएको छ आफू सङ्क्रमित भए नभएको थाहा पाउन यो विवरण भर्नु हुन पनि हामी आग्रह गर्छौ र त्यसमध्ये जम्मा दुईजना थप रेड जोनमा पर्नुभएको छ यसरी रेड जोनमा पर्ने व्यक्तिहरूको सङ्ख्या तीन सय तीस छ यी व्यक्तिहरू सम्भावित संक्रमितहरू हुन सक्नुहुन्छ यहाँहरूलाई हामी फलोअप गरिरहेका छौँ हिजोदेखि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा कोविड नाइन्टिनको आरटीपिसिआर विधिबाट नमुना परीक्षण गर्ने सेवा विस्तार भएको छ तहाँको तहाँको प्रयोगशालाले यो सेवा हिजोदेखि सुरु गरेको छ योसँगै हाल नेपालभर देशभरका अठार विभिन्न प्रयोगशालाहरूबाट कोभिड नाइन्टिनको लागि पिसिआर विधिबाट नमुना परीक्षण गर्ने गरिएको छ संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु आज मात्र थप सातजनामा नयाँ सङ्क्रमितहरू पोजिटिभ हुनुभएको छ बाँके जिल्ला नेपालगञ्जका बाइस तिस र चालिस वर्षका तिनजना पुरुष र नौ बत्तीस चौतिस र पचपन्न वर्षका चारजना महिलाहरूको स्वाप नमुना परीक्षण गर्दा भेरी अस्पतालमा पोजिटिभ देखिएको हो यसरी कुल संक्रमितको सङ्ख्या बयासी पुगेको छ जसमध्ये एकसठीजना पुरुष हुनुहुन्छ भने एक्काइसजना महिला हुनुहुन्छ प्रदेशिक विवरण अनुसार प्रदेश नम्बर एकमा एकतिस प्रदेश नम्बर दुईमा तेह्र बागमती प्रदेशमा सात गण्डकी प्रदेशमा दुई त्यसै गरी प्रदेश नम्बर पाँचमा चौबिस कर्णाली प्रदेशमा जिरो र सुदूरपश्चिम प्रदेशमा पाँचजना गरी कुल बयासीजना सङ्क्रमितहरूको विवरण छ उहाँहरू हाल रूपन्देहीमा एकजना नेपालगञ्जमा तेइसजना धनगढ़ीमा एकजना भरतपुरमा एकजना वीरगंजमा नौजना र विराटनगरमा एकतिसजना गरी जम्मा छैसठीजनाको उपचार भइरहेको छ हामीलाई प्राप्त विवरण अनुसार सबै उपचारमा रहनुभएका संक्रमितहरूको स्वास्थ्य स्थिति सामान्य छ आज मैले दुईवटा अनुरोध स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट लिएर आएको छु धेरै मानिसहरूले अल्कोहल सेवन गरेको र सेवनको कारणले मृत्यु पनि भएको खबरहरू विभिन्न पत्र पत्रिका अनलाइनहरू मार्फत प्राप्त भएका छन् यो सन्दर्भमा अल्कोहल सेवनले हानि गर्छ फाइदा गर्दैन कोरोनालाई मार्ने त यसको कुरै भएन न मानिसमा छर्केर नै यसको नियन्त्रण गर्न सकिन्छ न सेवनले नै यसको नियन्त्रण हुन्छ यो दुवै हिसाबले अल्कोहलको प्रयोग हानिकारक छ हामी लकडाउनको स्थितिमा छौँ घरमा एक्लै बस्दा अल्कोहल अल सेवन गर्दा थप बानी बस्ने सम्भावना रहन्छ नखानेले पनि खान सुरु गर्छ जो गलत हो बरु यसको साटो घरमा रहँदा शारीरिक तथा मानसिक हिसाबले सुदृढ हुने खालका एक्टिभिटीहरू गर्न क्रियाकलापहरू गर्न हामी अनुरोध गर्न चाहन्छौँ चा। अल्कोहलको प्रयोग हामी घरमा बसिरहँदा धेरै प्रयोग गर्न सक्छौ धेरै प्रयोगले हाम्रो शरीरमा अझ बढी हानि गर्छ कलेजोमा असर गर्छ शरीरका अन्य अङ्गहरूमा असर गर्छ हामी जटिल रोगमा पुग्न सक्छौ र मृत्यु पनि हुन सक्छ अल्कोहलको सेवनले हाम्रो दिमागमा नराम्रा कुराहरू आउँछन् अनैतिक घटनाहरू हुने मानसिक समस्या हुने मनोत्रासहरू हुने र सुसाइड गर्ने सम्मको स्थिति आउन सक्छ त्यसकारणले अल्कोहल सेवन स्वास्थ्यको लागि हानिकारक छ अल्कोहल सेवनले मानिसहरू बिरामी पर्न सक्नुहुन्छ बिरामी पर्यो भने अस्पताल जानुपर्छ अहिले कोविड नाइन्टिनको हिसाबमा अस्पतालहरू जान त्यति उपयुक्त छैन हामी जो सही हिसाबले घरमा बसिरहेका छौँ छा। सङ्क्रमित छैनौँ सम्भावित सङ्क्रमित छैनौँ सामान्य मानिसहरू पनि अस्पतालसम्म पर्ने स्थिति हुन सक्छ यो अल्कोहलको सेवनले रक्सीको सेवनले त्यसै गरी कोरोनाको सन्दर्भमा यदि अल्कोहलको सेवन भइराख्यो भने हाम्रो शरीरमा रोगसँग लड्न सक्ने शक्तिको कमी आउँछ हामी अन्य रोगबाट प्रभावित हुन सक्छौँ त्यसले गर्दाखेरि कोरोना सङ्क्रमणको हामी अझ बढी थप जोखिममा पर्छौँ जोखिम समूहमा पर्छौँ त्यसले गर्दाखेरि पनि अल्कोहलको सेवन गर्नु हुँदैन त्यसले गर्दाखेरि हामीले अहिलेको स्थितिमा अल्कोहलको सेवन गरेर थप जोखिममा नपरौँ भनेर स्वास्थ्य मन्त्रालयले अनुरोध गर्न चाहन्छ चा। स्वस्थ रहौँ अरूलाई पनि स्वस्थ रहन प्रोत्साहन गरौँ सबै मिलेर सङ्क्रमणको यो कोरोनाको सङ्क्रमणको रोकथाम तथा नियन्त्रणमा एकजुट हुन आग्रह गर्दछौँ आज ओल्ड ह्यान्ड हाइजिन डे पनि हो विश्व हात सफाई हातको सरसफाइ गर्ने दिन यो सन्दर्भमा मैले आफ्नो अपडेट यही अन्त्य गर्दै यो सन्दर्भको ओल्ड हाइजिन डे सन्दर्भको एउटा सानो भिडियो क्लिप करिब डेढ मिनटको छ यहाँहरूलाई छोड्दै बिदा हुन्छु साबुन पानीले हात रोग र भिजाउने हातको सबै भागमा पर्याप्त मात्रामा साबुन लगाउने हत्केलाले हत्केला मिच्ने दाहिने हतेलाले देब्रे हातको हत्केला पछाडि ouais, र देब्रे हटकेला लापछा दुबै हातको औलाहरूलाई अङ्कुशे आकारमा जोडेर मिच्ने दाहिने हातको हटकेलाले देब्रे हातको बुढी औला समातेर मिच्ने र सोही प्रक्रिया अर्को हातमा पनि दोहोर्याउने दाहिने हातको औलाको टुप्पोले देब्रे हातको हत्केला र हत्केला पछाडिको भागमा घुमाउँदै मिच्ने र सोही तरिका अर्को हातमा पनि दोहोर्याउने पानीले हात हात पखाल्ने सफा रुमालले पुस्ने र एउटा रुमाल एक जनाले मात्र प्रयोग गर्ने धारालाई बन्द गर्न रुमाल वा अन्य कुनै सफा कपडाको प्रयोग गर्ने अब तपाईँको हात सफा भयो यो बारे आफ्नो घर परिवार साथीभाइ लगायत अरूलाई भनेर रोग र किटाणुबाट बचाउ र स्वस्थ रह